सरकारले उद्योग र उत्पादनको क्षेत्रलाई जोड दिने भनेर बारम्बार भनिरहेको छ तर त्यसमा आशातित सुधार देखिएको छैन सरकारले उद्योग र उत्पादन क्षेत्रको प्रवर्धनका लागि स्थापना गरेका सेज गार्मेन्ट प्रशोधन केन्द्र जस्ता पूर्वाधारहरू प्रभावकारी हुन सकेका छैनन् पछिल्लो पटक सरकारले देशका कञ्चनपुर बाँके र मकवानपुरमा औद्योगिक क्षेत्र स्थापना गर्ने भनेर शिलान्यास समेत गरिसकेको छ एक रिपोर्ट सरकारले तीनवटा औद्योगिक क्षेत्रको स्थापना गर्ने घोषणा गरेको छ राष्ट्रिय योजना आयोगले कञ्चनपुरको दैजी बाँकेको नौवस्ता र मकवानपुरको मयूरधाप औद्योगिक क्षेत्रलाई बहुवर्षीय योजनाका रूपमा अगाडि बढाउन स्वीकृति प्रदान गरेको छ यी तीनै औद्योगिक क्षेत्रहरूको शिलान्यास भइसकेको छ प्रधानमन्त्री केपी शर्मा ओलीले दैजी छेरा औद्योगिक क्षेत्रको शिलान्यास गत महिना गर्नु भएको छ यसै गरी मयूरधाप औद्योगिक क्षेत्र र नौवास्ता औद्योगिक क्षेत्रको शिलान्यास उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले गत महिना नै गरिसक्नु भएको छ यी औद्योगिक क्षेत्रको स्थापना र त्यहाँ रहने उद्योगहरूबाट भारी मात्रामा रोजगारी सृजना हुने बताइएको छ बागमती प्रदेशको मकवानपुर मयूरधापमा स्थापना गरिने औद्योगिक क्षेत्रको डिपीआर तयार भइसकेको छ उक्त औद्योगिक क्षेत्र करिब दुई सय बिघा क्षेत्रफलमा फैलिएको हुनेछ भने सो औद्योगिक क्षेत्र स्थापनाका लागि सात खर्ब खर्च हुने र दस हजार रोजगारी सृजना हुने उल्लेख गरिएको छ बाँकीको नौवास्तामा स्थापना हुने औद्योगिक क्षेत्र तीन सय भन्दा बढी क्षेत्रफलमा बन्ने जनाइएको छ सो आयोजनामा नौ भन्दा बढीको लगानी रहनेछ अहिले गरिएको अनुमानलाई मानियो भने सो औद्योगिक क्षेत्रमा अनुमान गरिए जति उद्योगहरू स्थापना भएको खण्डमा बीस हजारको रोजगारी सृजना हुनेछ कञ्चनपुरको दैजीमा स्थापना गर्ने घोषणा गरी शिलान्यास समेत गरिएको दैजी औद्योगिक क्षेत्र अहिले निर्माण गर्न लागिएका औद्योगिक क्षेत्रमध्ये क्षेत्रफलमा सबैभन्दा ठूलो हुनेछ यो औद्योगिक क्षेत्र तीन सय पचपन्न बिघा क्षेत्रफलमा फैलिएको हुनेछ र यसका लागि नौ अर्ब लागत अनुमान गरिएको छ अनुमान सही निस्केमा यो औद्योगिक क्षेत्रमा स्थापना गरिने उद्योगहरूले बाइस हजार जनालाई रोजगारी प्रदान गर्नेछन् पाँच वर्षमा सम्पन्न गर्ने लक्ष्य राखिएका यी योजनाहरूको निर्माणका लागि हरेक वर्ष पाँच अर्ब बजेट आवश्यक पर्नेछ नेपालमा उद्योग र उत्पादन क्षेत्रको विस्तार र विकास हुन नसकेको राष्ट्रिय अर्थतन्त्रमा उद्योग र उत्पादन क्षेत्रको योगदान बढ्न नसकेको अवस्थामा सरकारले औद्योगिक क्षेत्रको स्थापना गर्न देखाएको चासो उचित भए तापनि यिनको निर्माण कार्य कहिले समाप्त हुन्छ भने ठूलो प्रश्न रहेको छ नेपालमा निर्माणका कुनै पनि योजना समयमा सम्पन्न नहुने रोग नयाँ होइन अर्को विषय समन्वयको अभावमा एक थरी निर्माण कार्य सम्पन्न हुने तर त्यसका लागि अर्को पूर्वाधार पूरा गर्न वर्षौं लाग्ने गर्दा एउटा पूर्वाधारको निर्माण सम्पन्न भए तापनि त्यसको प्रयोग हुन नसकेका घटना पनि थुप्रै रहेका छन् जसको ज्वलन्त उदाहरण भेरी बबई डाइभर्सन पनि हो अर्को विषय औद्योगिक क्षेत्र स्थापना भए तापनि त्यसमा आवश्यक अरू पूर्वाधारहरू पूर्याउने अवस्था कस्तो रहने भन्ने प्रश्न पनि त्यत्तिकै महत्वपूर्ण रहेको छ उदाहरणका लागि मा बिजुलीको आपूर्ति पर्याप्त नहुँदा निर्माण भएको लामो समय अहिलेसम्म पनि सञ्चालनको समस्या रहँदै आएको छ अर्को विषय निजी क्षेत्रसँग समन्वयको अभाव र सञ्चालन गर्ने विधि कस्तो र कति लगानी मैत्री हुन सक्दछ भन्ने पनि हो सिमरामा गार्मेन्ट प्रशोधन उद्योग स्थापना गरिएको भए तापनि त्यहाँ कुनै पनि व्यवसाय नजाँदा सरकारको योजना नै पूर्ण रूपमा असफल भएको देखिएको हो यसभन्दा बाहेक सरकारले भाडा मात्रै उठाउने लक्ष्य राख्दा पनि व्यवसायहरूको आकर्षण नहुन सक्दछ अहिले बिना तयारी विभिन्न भौतिक पूर्वाधारहरूको शिलान्यास गर्ने र प्रचारबाजी गर्ने होड नै देखिएको छ यस्तो होडमा मात्रै रमाएर लक्ष्य परिपूर्ति हुन सक्दैन कार्यान्वयन पक्षलाई ध्यान दिन पनि उत्तिकै जरुरी रहेको छ